नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु म रुद्र श्रीष। हामीले सवाल जवाफको हरेक श्रृङ्खलाहरूमा विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न खालका सवाल जवाफहरू कुराकानी गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा खास गरेर हामीले सोनाम ल्होसार पर्वका विषयमा कुराकानी गर्नेछौँ। यति बेला सोनाम ल्होसार पर्व नजिक आइरहेको छ। खास गरेर नेपालका तामाङ ल्योल्मो लगायतका समुदायहरूले सोनाम ल्होसार पर्व मनाउने तर्खर गरिरहेका छन् तयारी गरिरहेका छन् र यसै सन्दर्भमा आजको श्रृङ्खलामा हामी भने ह्योल्मो समुदायले कसरी मनाउँदैछन् सोनाम ल्होसार यस विषयमा कुराकानी गर्नेछौँ सवाल जवाफ गर्नेछौँ। खास गरेर ह्योल्मो समुदायले 2146 सोनाम ल्होसार मनाउँदैछन् यसपालि र यस विषयमा यसको तयारीका बारेमा र सोनाम ल्होसार ह्योल्मो समुदायले कसरी मनाउँछन् भन्ने विषयमा आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्न र सवाल जवाफ गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल ह्योल्मो समाज सेवा सङ्घ कास्कीका अध्यक्ष क्याप्टेन पूर्णबहादुर ह्योल्मो। उहाँसँग आजको श्रृङ्खलामा यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। अहिले यहाँहरूले यो ह्योल्मोहरूले चाहिँ सोनाम ल्होसार पर्व मनाउने तयारीका हिसाबले भन्दाखेरि कसरी मनाउँदै हुनुहुन्छ कास्कीमा? सर्वप्रथम त म यो फेयर टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरू र देश विदेशमा छरेर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपाली ह्योल्मो समाज सेवा सङ्घ कास्कीले यो सोनाम ल्होसारको पावन अवसरमा यहाँहरूको सुख शान्ति समृद्धि र दीर्घ जीवनको कामना गर्न चाहन्छु। र ल्होसार अब कसरी मनाउने भन्दाखेरि ल्होसार विशेष गरेर हामी सबैले जानेको तिनवटा ल्होसार मनाइन्छ नेपालमा पनि। यो पूर्वकालदेखि यो मङ्गोल तिब्बतबाट नै मनाउँदै आएको यो चाडपर्व हो। यो तिनवटा ल्होसार मध्येमा अहिले मनाउनु खोजे आइरहेको ल्होसार चाहिँ सोनाम ल्होसार। अस्ति एउटा पुष पन्ध्रमा मनायो यो गुरुङ समुदायहरूले र अब अधिकांश देश विदेशमा रहेका सम्पूर्ण भनौँ न देश विदेशका चाइना तिब्बत मङ्गोल भियतनाम कम्बोडिया सिङ्गापुर मलेसिया हङकङ चाइना यी र नेपालका भनौँ यो तामाङ योल्मो धेरै शेर्पाहरू धेरै टोलपाली भनौँ न हामीले पनि मनाउने यो एउटा ल्होसार हो। अनि यसको पछि एउटा ग्याल्बु ल्होसार आउँछ फागुनमा फेरि। तर यो तिनवटा ल्होसारहरूको मान्ने आफ्ना आफ्नै तरिकाहरू आफ्नै आफ्नै वर्गहरूले भनौँ न र विशेष यो तिनवटा ल्होसार हामी सबैले मान्ने ल्होसार नै हो सबै वर्गकै ल्होसार हो। तर यहाँ के गरिदियो भने मान्छेले अलिकति ल्होसारको शब्दलाई पनि परिवर्तन गरेर कसैले ल्होसार भन्ने कसैले के भनिदिने यो चाहिँ वास्तवमा अलिकति भोलि गएर यो शब्द परिचालन गर्नु नजान्नाले यो ल्होसार पनि सायद भोलि राष्ट्रले अहिले जुन कटौती हुँदै आएको छ यो सबै समुदायले एउटै ल्होसार माने पनि हुन्छ भन्नु पनि सकिन्छ। र पहिले यो पुष पन्ध्रमा मान्ने ल्होसार यो विशेष गरेर पूर्वकालमा हामी तिब्बतमा हुँदा यो खास खास यो जसले यो पशु पालन गर्ने व्यक्तित्वहरू जस्तै भेडा च्याङ्रा चौरी यी पाल्ने मान्छेहरूले मान्ने एउटा ल्होसार किनभने अहिले पनि यो लमजुङमा त्यो प्रचलन छ। के छ भने अब यो पुष पन्ध्रदेखि सबै उहाँहरूको गोठ चाहिँ लेखमा लाने लेखतिर लाने अब आफ्नो आफ्नो खर्कामा गोठमा जहाँ जहाँ पहिला छ र त्यो उहाँ पनि त्यही चलन हुँदाखेरि अब योभन्दा पछि त गोठालाहरू फेरि फर्केर आउन पाइँदैन। गोठ लैसकेपछि त भेडा च्याङ्राहरू अब चौरीहरू त्यसै छोडेर अल्पत्र छोडेर आउनु पाउँदैन। त्यस कारणले जे होस् वर्षभरिमा अब के हुन्छ कसो हुन्छ भनेर एउटा चाहिँ मजाले भोज भतेर खाएर मिठो मिठो खाएर जाने त्यो चलन हो।
भने अर्को चाहिँ यो सोनम लोसार, अब यो सोनम लोसार चाहिँ यो खास किसानले मान्ने लोसार हो. अबदेखि यो माघ फागुनपछि चाहिँ किसानहरूले अब धमाधम खेतमा काम गर्ने र किसानको काम आइहाल्छ. त्यस कारणले अब किसानहरू काममा लागिसकेपछि अब फेरि काम छोडेर यसरी चाडपर्व मनाउने भन्ने कुराहरू चाहिँ अलिक कमै भएको हुनाले उनीहरूले यो सोनम लोसार चाहिँ मजाले धुमधामका साथमा किसानहरूले खाएर अब त्यतिखेर धेरै जस्तो अधिकांश मान्छे किसान नै थिए, अझै पनि छन् भन्नु पऱ्यो धेरै देशहरूमा पनि. र यो बहुसङ्ख्यामा मान्ने लोसार मध्येमा यो चाहिँ एउटा लोसार सोनम लोसार हो. र अर्को घेल्बु लोसार, यो घेल्बु लोसार भन्ने चाहिँ फागुनमा पर्न जान्छ तिथिमितिहरू. यो चाहिँ विशेष गरेर हाम्रो तिब्बत मूलका ले र शेर्पाहरू कता कता हामीले पनि मान्दा हुन्छ. त्यो सबैको लोसार हो. यो तिनैवटा लोसार हामी सबैको लोसार नै हो, चाडपर्व नै हो. तर विभिन्न कालखण्डमा अलिकति आफ्नो आफ्नो व्यस्तताले गर्दा त्यो त्यसरी मानेर आएको मात्रै हो. र राजाको त्यतिखेर घेल्बु भनेको राजा हो र राजाले चाहिँ जे होस् ऋण मुक्त गरिदिएको र शुभ राजाभिषेक राजा गद्दी आरोहण गरेको एउटा अवसर पारेर राजालाई अझै पनि मान्ने एउटा चलन त छ नि. त्यस कारणले त्यो घेल्बुलाई घेल्बु लोसार भनेर मान्ने त्यो चलन छ. हजुर, खास गरेर यो यहाँले भने जस्तो तिन थरीको लोसार होइन, अब एउटा तोला लोसार होइन गुरुङहरूले मान्ने, त्यसै गरी अहिले यति बेला मनाउने जस्तो तामाङहरूले र यहाँहरूले मनाउने चाहिँ यो सोनाम लोसार भयो. त्यसपछि अर्को भनेको घेल्बु लोसार होइन. यो तिनवटा लोसारको कुराहरू यहाँले भनिहाल्नुभयो. खास गरी होल्मु समुदायमा यो सोनाम लोसार मनाउँदाखेरि अनि यसमा चाहिँ जस्तो वर्ग परिवर्तनको कुरा हुन्छ होइन, खास यो होल्मु समुदायले चाहिँ वर्ग परिवर्तनलाई चाहिँ कसरी मानेको छ? अब यो लो भनेको नि वर्ग हो, सार भनेको अब नयाँ वर्षको थालनी, पुरानो वर्ष जाने नयाँ वर्ष. अब फलो आयो बनेल वर्ग या सुँगुर वर्ग भनौँ, र त्यसमा चाहिँ कुनै कुनै समुदायले अब मृगलाई पनि फलोको रूपमा राख्छ, तर फ भनेको सुँगुर नै हो है. र अब यो यो वर्ग चाहिँ बाह्रवटा वर्ग, हरेक वर्ष एक एक वर्ग चेन्ज हुँदै आउँछ, त्यसको आफ्नो पालो गति अनुसार. यो चाहिँ अब हामीले चाहिँ अब आफ्नो वर्ग आउँदाखेरि फलो आउँदाखेरि यो वर्गमा चाहिँ कतिलाई चाहिँ अलिक राम्रो फलदायी हुने, कतिलाई चाहिँ अलिकति लोक्या भन्छ, अलिकति यो वर्गले अलिकति पिराल्ने त्यो पनि हुने हुन्छ. र त्यो चाहिँ त्यो फलहरू चाहिँ अब विशेष विज्ञहरूले यस वर्षभरिको के कस्तो छ, कुन कुन वर्गको के छ भनेर उहाँहरूले पात्रबाट निकालेको हुन्छ. र हामीले साधारण रूपमा चाहिँ यो अब यो वर्गलाई आउँदै गरेको वर्गलाई आफ्नो गच्छाअनुसार यथाशक्य सबै परिवारहरू भेला भएर अब हाम्रो भोलि देखि सुरु हुन्छ, थालनी हुन्छ, अब आइहाल्यो. भोलि एउटा शुभकामना आदान प्रदान कार्यक्रम छ बिहान 7:30 बजे नमस्ते पार्टी प्यालेसमा. र त्यहाँदेखि पछि गएर 21 गते चाहिँ हामीले 21 गते चाहिँ साँझदेखि एउटा ग्रह शान्ति शुद्धि गर्ने, यस वर्षभरि कसैको ग्रहहरू नौ ग्रह लागेको भन्छ के इत्यादि थुप्रै ग्रहहरू, त्यो ग्रह शान्ति शुद्धिको लागि चाहिँ 21 गतेदेखि पुरेतहरू लगाएर हाम्रो लामा गुरुज्यूहरू लगाएर नराम्रो ग्रहहरू शान्ति शुद्धि गरेर 22 गते साङ्गे गर्छ. त्यो गरिसकेपछि अनि आफन्तहरूलाई भेटघाट गर्ने कार्यक्रम, जस्तै हामी दसैँमा आफूभन्दा अग्रजहरूबाट टिका ग्रहण गर्ने आशीर्वचनहरू लिने त्यो क्रम, जस्तै यो लोसारमा पनि हाम्रो त्यही नै हो.
क्रम चाहिँ आफूभन्दा अग्रजहरूका गएर भेटघाट गर्ने आफन्तहरूको भेटघाट हुने आशीर्वचनहरू थाप्ने टिका ग्रहण गर्ने अनि राम्रो राम्रो कपडाहरू लाउने मिठो मिठो खाने त्यो पूर्णियासम्म त्यो क्रम चलि नै रहन्छ है र जहाँ गए पनि यसो टिका लगाइदिने आफूभन्दा ठुला बडाले आशीर्वाद दिने र अनि यो भित्र हाम्रो यही 26 गते सामूहिक फेरि सबै कास्कीमा छरेर बसेका योलमुलीहरूको चाहिँ एउटा पारिवारिक भोज लसारको पारिवारिक भोज पनि हामीले फेरि त्यो पनि व्यवस्था गरेका छौँ र त्यसै गरेर आफन्तहरूले एक आपसमा निम्तो गर्ने मिठो मिठो खुलाउने आदान प्रदान शुभकामना आदान प्रदान गर्ने यही नै हो हजुर जस्तो कास्कीमा चाहिँ यहाँहरूले यो हेल्मो समाज गठन गरेर विभिन्न खालका कार्यक्रमहरू गर्दै आउनु भएको छ खास कास्कीमा चाहिँ जनसङ्ख्या कति छ हेल्मोहरूको कास्कीमा खासै हामी अलिकति अल्पसङ्ख्यामै छौँ यहाँ 1200-1300 हामी त्यति मात्रै छौँ त्यति पनि कता कता छरिएर अहिले त अब यी देश विदेशको यो अरब खाडीदेखि लिएर मलेसियादेखि लिएर हङकङ अब युरोपदेखि अमेरिकादेखि अस्ट्रेलिया जताततै छरिएका छन् र अहिले हेल्मोमा खासै कास्कीमा टाउकै गन्दै जाने हो भने त्यति पनि अझै नपुग्ला यो प्रत्यक्ष उसमा गन्ने हो भने चाहिँ हजुर अनि थातथलो चाहिँ खास कहाँ हो हाम्रो चाहिँ पहिला त हाम्रो हेल्मो मणिखर्का नै हो हाम्रो पूर्वजहरू उहाँदेखि नै आउनुभएको मणिफर्का भन्ने हेल्मोमै पर्छ यो शेरमथाङदेखि पारिपट्टि म पुगेछु त्यहाँ पनि त्यसपछिको बसाइसराईको क्रममा चाहिँ हाम्रो यो अहिले मादी गाउँपालिका भन्छ पहिला चाहिँ थुमडाँडा गाविस थिए मादी गाउँपालिका अन्तर्गत यो थुमडाँडा याङ्जाकोट अन्तर्गत एकलेखेत भन्नेमा चाहिँ हाम्रो त्यहाँ 60-70 धुरी हामी त्यहाँ थियौँ तर अहिले वास्तवमा त्यहाँ एउटा घर पनि घर मात्रै छ मान्छे छैन सबै पोखरा र कता कता यो बसाइसराई त्यस्तो भइदियो हजुर अनि यो भाषा संस्कृतिको हिसाबले भन्दाखेरि चाहिँ जुन यहाँहरूको ऐतिहासिक थातथलोमा जुन अवस्था छ अथवा भाषा संस्कृति चाहिँ जसरी बाँचेको छ त्यही अवस्था चाहिँ हाम्रो कास्कीमा चाहिँ के छ अब यो चाहिँ यो सबै समुदायकै भन्नुपर्दा हेल्मोलीहरूको पनि केही भाषा संस्कृतिहरू यो आधुनिककरण भएको छ लोप हुँदै गएको छ यो अलिक बडो दुःखको कुरा हो र पनि हामी अलिकति अग्रजहरू अझै पनि यो भाषा चाहिँ बोल्ने क्रम चाहिँ हाम्रो छाडेको चाहिँ छैन र अब हामी हेल्मोलीहरू साँच्चै अर्थमा भन्नुपर्दा हामी संस्कृतिमा एकदमै धनीहरू हौँ हाम्रो आफ्नै भाषा आफ्नै वेशभूषा आफ्नै लिपि आफ्नै सबै चिज हाम्रो यो हामी हाम्रो लिपि चाहिँ सम्भोटा लिपि भन्छ यो वास्तवमा सम्भोटा भन्ने व्यक्ति चाहिँ हाम्रो धेरै हाम्रो जुजु उहाँ तिब्बतमा तिब्बतको राजा सेङसेन गम्पाको राज्यकालमा उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र हामी उहाँहरूको वंश भएको हुनाले हामीले त्यो भाषालाई अझै हामीले संरक्षण त गरिराखेका छौँ तर जति नयाँ पिँढी छ तिनीहरूले चाहिँ यो अलिकति यो पश्चिमे शैली आएको अहिलेको बदलिँदो परिस्थितिले गर्दाखेरि अलिकति लोप हुँदै गएको छ त्यस्तो केही पहलहरू गर्नु भएको छ कि छैन त्यसको लागि त्यसको लागि हामीले समय समयमा अब यो कता कताबाट सोर्सहरू अलिकति जुटाएर भाषा आफ्नो लोक संस्कृतिहरूलाई जोगा जगेर्ना गर्नुको लागि त्यो प्रशिक्षणहरू त्यो कार्यक्रमहरू त हामी गर्दै पनि आएका छौँ छन् त तर जबसम्म कि एउटा आफ्नै पाठशाला नभइन्जेलसम्म सायद यो मैले त्यति सम्भव देखिएको छैन र त्यसमा पनि हामी प्रयास गर्दैछौँ हजुर जस्तो यहाँहरू नेपालको आदिवासी जनजाति समूहमध्येमा पनि एउटा अल्पसङ्ख्यक आदिवासी जनजातिभित्र पर्छ हजुर यहाँहरूले जस्तो खास गरेर कास्कीमा विभिन्न खालका गतिविधिहरू
जुन चाडपर्व मनाउने कुरा त छँदैछ, त्यसको अलावा विभिन्न अरू खालका भाषा संस्कृति जगेर्ना गर्नका लागि पनि विभिन्न गतिविधिहरू गर्दै आउनु भएको छ। यसमा अब नयाँ पुस्तालाई यो हाम्रो भाषा यो हो, हाम्रो संस्कृति यो हो, हाम्रो वेशभूषा यो हो होइन भनेर चाहिँ चिनाउने र उनीहरूलाई कम्तीमा भनिन्छ नि एउटा के भन्छ बुढा मरे भाषा सरे भने जस्तो अग्रज पुस्ता चाहिँ गए पनि नयाँ पुस्ताले कम्तीमा त्यो ग्रहण गरिदियो भने चाहिँ भाषा संस्कृति बस्ने कुरा हुन्छ। र वास्तवमा यहाँहरूले भने जस्तो जुन ह्योल्मोको पहिचान होइन त्यो चाहिँ जोगिन्छ र संरक्षण हुन्छ। तर नयाँ पुस्तालाई अलिकति यो कुरामा चासो बढाउनको लागि त्यस्तो खालको विशेष कार्यक्रमहरू त्यस्तो केही गर्नु भएको छ कि छैन? त्यो हाम्रो सोच छ, हाम्रो हामी केन्द्रसँग पनि त्यो सरसल्लाहहरू पनि गर्दैछौँ। र मैले अघि नै भने यो जति पनि हाम्रो भाषा संस्कृतिहरू लोप हुनुको एउटा कारण चाहिँ एउटा चाहिँ अहिले हाम्रो धर्मदेखि लिएर वेशभूषादेखि लिएर सबै चिजमा आक्रमण भइराखेको छ है। यो मान्छे कस्तो हुँदो रहेछ भने सबै लोभमै फसिने, जतातिर खानु पाए उतैतिर ढल्किने, त्यसले गर्दाखेरि हाम्रो के छ भने हाम्रो अहिले हाम्रो सोच भनेको चाहिँ एउटा यो आफ्नो भाषा संस्कृति सम्बन्धीको एउटा पाठशाला र त्यसको चाहिँ अब त्यसमा चाहिने पाठ्य पुस्तकहरू के हुनसक्छ त्यो चाहिँ अहिले केन्द्रमा पनि हामीले त्यो पहल गर्दैछौँ है। र त्यो केही समय त लाग्ला र तर यहाँ अहिले जस्तै हाम्रो यो सरकारी सामुदाय विद्यालयहरूमा विद्यार्थीको संख्या कटौती हुँदा हुँदै विद्यालय नै मर्ज हुँदा हुँदै अहिले त्यस्तो त्यो स्थिति आइराखेको छ नि, त्यो नआउला भन्नु चाहिँ कुनै वर्गमा पनि छैन। सायद हेरौँ, त्यो त भविष्यले भन्ने कुरा हो, मान्छेहरूको विचारहरू परिवर्तन होला है। र आफ्नो भाषालाई र भाषा संस्कृतिलाई लोप हुन नदिनुको लागि यो अग्रजहरूको मात्रै दायित्व नभइकन आफ्नो पहिचानको लागि पनि यो आउने पिँढीहरूलाई पनि पिँढीहरूले पनि त्यो चासो अवश्य पनि दिनेछ र हामीले उहाँहरूलाई त्यो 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 ट्र्याकमा लाने पनि छौँ भन्ने हामीले विश्वास गर्छौँ। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, अन्तिममा चाहिँ यहाँहरूले जुन जसरी मनाउँदै हुनुहुन्छ कास्कीमा यो सुनाम ल्होसार पर्व, यसका सन्दर्भमा आम दर्शकहरूलाई र सँगसँगै समग्र ह्योल्मो समुदायको बारेमा अन्तिममा के भन्नु छ? हस्, धन्यवाद। मैले एउटा कुरा के भन्न चाहन्छु भने प्राय हाम्रो चाडपर्व भन्ने बित्तिकै हामी मिठो खाने राम्रो लाउने त्यही नै हो, त्यो भन्दामा पनि हामीले धेरै चिजहरू काटमार गरेर हत्या हिंसा गरेर मिठो खाने भन्ने एउटा हाम्रो चलन छ। म यहाँहरू विनम्र अनुरोध के गर्न चाहन्छु भने यो ल्होसारदेखि ल्होसारको पहिलो दिन कृपया तपाईँहरूले काटमार गरेर मात्रै हाम्रो मुख मिठो हुँदैन, अरू अरू परिकारहरू पनि विभिन्न परिकारहरू ले हामीले भोज भत्यार गरौँ, कुनै वस्तुको चाहिँ वध गरेर काटमार गरेर त्यसलाई चाहिँ खाने प्रयास नगरौँ। यो हाम्रो पुर्खाले हाम्रो बुद्धिस्ट धर्मले पनि भन्दै आएको कुरा हो र सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा र ह्योल्मो समुदायलाई पनि के आग्रह गर्न चाहन्छु भने यो वर्षभरि हामी अहिले हाम्रो देशमा धेरै जस्तो विद्रोह हत्या हिंसाहरू फेरि फैलिन खोजिराखेको छ, हामी सबै संयम हौँ, हाम्रो देश हो, हाम्रो देश बचाऊँ, हाम्रो देश बच्यो भने हामी पनि बच्छ होला, हामी नत्र एक दिन कुनै ठाउँमा शरणार्थीको रूपमा हाम्रो देश नेपाल थियो भन्नेमा मात्रै पुग्छ होला। त्यस कारणले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो विनम्र अनुरोध यही छ, हाम्रो देशलाई बचाऊँ, हामी पनि बचौँ, हाम्रो लोक संस्कृतिलाई बचाऊँ, आफ्नो आफ्नो धर्ममा संस्कृतिमा जे जे छ त्यसलाई लोप हुन नदिऊँ। र अन्तमा आज मलाई आफ्नो यो दुई शब्द यहाँ राख्ने
फेयर टेलिभिजनले यो अवसर प्रदान गर्नुभयो. तपाईँ टिम कोअर्डिनेटर लगायत हाम्रा स्टेसन म्यानेजर लगायत सम्पूर्ण फेयर टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु. हस् त धन्यवाद. हस् यहाँलाई पनि धन्यवाद छ र सँगसँगै सोनाम भूषालको शुभकामना पनि. धन्यवाद. हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाल ह्योल्मो समाज सेवा सङ्घ कास्कीका अध्यक्ष क्याप्टेन पूर्णबहादुर ह्योल्मो. उहाँसँग आजको श्रृङ्खलामा खास गरेर ह्योल्मो समुदायले जुन 2146 सोनाम ल्होसार पर्व मनाउँदैछन् त्यो पर्व ह्योल्मो समुदायले कसरी मनाउँदैछन् र यो सोनाम ल्होसार पर्वको महिमा ह्योल्मो समुदायमा कस्तो छ भन्ने विषयमा आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ, सवाल जवाफ गऱ्यौँ. अर्को श्रृङ्खलामा अर्का अतिथिसँग सवाल जवाफ गर्नका लागि हामी उपस्थित हुनेछौँ. आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोष सही म रुद्र श्रेष्ठलाई आज्ञा दिनुहोस्. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.